आम अभ्यासलाई रवि लामिछानेले प्रयोगमा ल्याउनुभयो तर अदालतले भाषालाई समात्यो। मुद्दा परिसकेपछि अदालतले भाषालाई समाउने कुरा स्वाभाविक पनि होला तर नेपालका सन्दर्भमा भन्दै पनि थुप्रै व्यक्तिहरू पिआर लिएर विदेशमा बसेकाहरू फर्केर आउँदाखेरि स्वतः नेपाली नागरिक भएछन्। कसैले प्रश्न उठाएको छ र पिआर लिएका व्यक्तिहरूले पिआर परित्याग गरेको घोषणा गरेर त्यसपछि फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नु भएको छ। तर रवि लामिछानेको हकमा यसलाई विषय बनाइयो। किन बनाइयो भन्दाखेरि कतै यो विषयलाई अगाडि बढाएर सत्ता समीकरणमा फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो। तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन किनकि राजनीतिक मिशन भनेको अदालती प्रक्रियाले उत्पन्न गरेका प्रश्नका कारणले बिथोलिने होइन। राजनीति भने त्यो भन्दा माथिको चीज हो।